नमस्ते सबैजनालाई, तपाईँलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल बाइट कोर्समा। हामी चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई सिकिरहेको छौँ काफी मनोरञ्जनात्मक ढङ्गबाट। र यदि तपाईँले हाम्रो च्यानलमा यस्तो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने यो चाहिँ सी प्रोग्रामिङको प्लेलिस्ट हो र यसमा केही इम्पोर्टेन्ट भिडियोहरू पहिला पनि छन् जसलाई सुरुबाट पालो पालो हेर्ने भने तपाईँलाई रियलाइज हुनेछ कि मैले किन मनोरञ्जनात्मक ढङ्गबाट भने त भन्ने कुरा। र आजको भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला एकैछिन रिभिजन गरौँ, केही सिकेकै छैनौँ त्यही पनि रिभिजन त गरौँ। रिभिजन बहुत इम्पोर्टेन्ट हुन्छ। हामीले यो सी प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्ने जर्नीमा सबभन्दा पहिला सी प्रोग्रामिङ ल्याङ्ग्वेजको इन्ट्रोडक्सन हेरेका थियौँ, त्यसपछि सीको क्यारेक्टर सेट सिक्यौँ, अनि बल्ल सिक्यौँ किबोर्डहरू, भेरिएबलहरू, कन्स्टेन्टहरू, कमेन्ट्सहरू लेख्न सिक्यौँ, डेटा टाइपको बारेमा सिक्यौँ, र योभन्दा अगाडिको रिसेन्ट भिडियोमा हामीले इनपुट आउटपुट फङ्सनहरूको बारेमा सिकेका थियौँ। यदि तपाईँले हेर्नु भएको छैन भने त्यो भिडियोको लिङ्क माथि आई बटनमा भेटिनेछ र तल डिस्क्रिप्सनमा पनि भेटिनेछ। अनि यो जर्नीको सबैभन्दा रमाइलो कुरा चाहिँ के थियो भने हामीले हाम्रो कम्प्युटरमा टर्को सी प्लस प्लसलाई इन्स्टल गरेर यो सबै कुरालाई मिलाएर प्रोग्राम लेखेर एक्जिक्युट गर्न पनि सिकेका थियौँ। आजको यस भिडियोमा चाहिँ एउटा नयाँ हेडिङको बारेमा सिक्नेछौँ जसको नाम हुनेछ अपरेटर्स। र अपरेटरको एकैछिन सुरुवात बारे छ। अपरेटरको सुरुवात कसरी भयो भने कुनै एउटा अपरेसन छ, मानव 5+6 यसलाई अपरेसन भन्छ। अपरेसन भने केही न केही काम भइरहेछ भन्ने बुझिन्छ, र यो काम भइरहेछ र काम गराइरहेछ कसले भन्ने कुरा, यसले गराइरहेछ काम, यसलाई भन्छ अपरेटर भनेर। जसले काम गराउँछ त्यसलाई अपरेटर भन्छ, र म्याथमेटिक्समा जसमाथि काम भइरह 5 र 6 यिनीहरूलाई भन्छ अपरेन्ड भनेर, OPERENDS अपरेन्ड सर। यो पुरै एउटा चाहिँ अपरेसन हुने भयो जसमा 5 लाई 6 सँग जोड्ने काम भइरहेछ। र सिम्पली डिफाइन गर्ने भने अपरेटर भनेर चाहिँ कुनै साइन अथवा सिम्बल हुन्, प्लसलाई हेर्ने भने एउटा होरिजेन्टल लाइन र भर्टिकल लाइन इन्टरसेक्ट भइरहेछ, र यिनीहरूले एउटा कुनै पर्टिकुलर कामलाई गर्नमा मद्दत गर्छ। लाइक प्लसले चाहिँ आफ्नो लेफ्टपट्टि र राइटपट्टि भएको दुइटै क्वान्टिटीलाई जोडेर समलाई निकाल्नमा मद्दत गर्छ। र बेसिकली अपरेटरहरूलाई चाहिँ 3 भागमा डिभाइड गरिन्छ। पहिलोलाई युनरी अपरेटर भन्छ, दोस्रो बाइनरी अपरेटर, तेस्रोमा हुन्छ टर्नरी अपरेटर। युनरी अपरेटर भनेर चाहिँ जसमा एउटा मात्रै अपरेन्ड हुन्छ त्यसलाई युनरी अपरेटर भन्छ। लाइक अहिलेको लागि इक्जाम्पलमा लिने भने -2 लेख्ने भने माइनस भने एउटा युनरी अपरेटर हुन जान्छ यहाँनिर चाहिँ, किनकि यसमा एउटा मात्रै अपरेन्ड छ त्यही भएर। बाइनरी अपरेटरमा चाहिँ 2 अपरेन्ड हुन्छ लाइक यहाँनिर छ, र टर्नरीमा चाहिँ 3 अपरेटर हुन्छ। यो चाहिँ सी प्रोग्रामिङमा एउटा विशेष अपरेटर छ जसलाई हामी पछि पढ्नेछौँ, कन्डिसनल अपरेटर भनेर, जसमा चाहिँ 2 यस्तो अपरेटरहरू हुन्छ जसले 3 क्वान्टिटीमा काम गर्छ, एउटा क्वान्टिटी, 2 र 3 यसरी। त्यही भएर यसलाई टर्नरी अपरेटर भन्छ जसमा 3 अपरेन्ड हुन्छ, 2 भने बाइनरी, सिङ्गल भने चाहिँ युनरी अपरेटर भन्ने गरिन्छ। यो त भयो अपरेटरको इन्ट्रोडक्सन। अब चाहिँ हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा अपरेटर भनेको के हो, यहाँ अपरेटर कतिवटा टाइप छन् भनेर सिक्नेछौँ। सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा अपरेटरहरूको चाहिँ लगभग 10 टाइप्सहरू छन्, र सबै टाइप्सलाई अहिले नै सिकेर पछि भुल्नु चाहिँ अलिकति असान्दर्भिक हुन्छ। त्यही भएर हामी के गर्नेछौँ भने अहिले चाहिँ 3 अपरेटरको बारेमा सिक्नेछौँ यो भिडियोमा, जो तत्काल जरुरी छन्, र पछि चाहिँ बाँकी टपिक र समय दुइटै अनुकूल पर्दाखेरि चाहिँ सिक्नेछौँ। सबैभन्दा पहिला सिक्नेछौँ अर्थमेटिक अपरेटरको बारेमा। यिनीहरू चाहिँ एकदमै इजी पनि छन्, हामीलाई अलरेडी आउँछ, त्यही भएर यिनीहरूलाई सुरुवातमा सिक्नेछौँ। यिनीहरू भनेर चाहिँ म्याथमेटिकल अपरेटरहरू नै हुन्छ, हामीले पहिला नै युज गरेछौँ। लाइक हामीले प्लस जोड्न सिकेका छौँ, प्लसले कुनै पनि 2 क्वान्टिटीलाई जोडेर सम दिने काम गर्छ। माइनस हुन्छ जसले चाहिँ डिफरेन्स दिने काम गर्छ। सिमिलरली प्रोडक्ट दिनको लागि चाहिँ मल्टिप्लाईको सिम्बोल युज गरिन्थ्यो, मल्टिप्लाई भन्थे। अनि डिभिजन, डिभिजनलाई चाहिँ हामी यसरी लेख्नेछौँ। अब चाहिँ पहिला चाहिँ यसरी सिकेका थियौँ होला। त यो 4 बेसिक अपरेटरहरू हामीले अलरेडी सिकेका छौँ। र यसमा अलिकति थाहा पाउनु पर्ने कुरा चाहिँ के भने, डिभाइड गर्दाखेरि चाहिँ दोस्रो क्वान्टिटी 0 हुनु हुँदैन, नत्र इन्फाइनाइट आउँथ्यो, त यहाँ पनि हुनु हुँदैन। अनि बाँकी कुरा सिम्पल छ। एउटा नेक्स्ट अपरेटर छ 5 किसिमको, जसलाई चाहिँ हामी सिक्नेछौँ, जसको नाम छ मोडुलो डिभिजन अपरेटर भनेर। यिनीहरू सबै बाइनरी अपरेटर हुन् भने यिनीहरू सबैमा 2 अपरेन्ड हुन्छ, अगाडि र पछाडि, र 2 अपरेन्डमा यिनीहरूले काम गर्छन्। अब मोडुलो डिभिजनको बारेमा विशेष कुरा गरौँ आज चाहिँ। मोडुलो डिभिजनले चाहिँ रिमाइन्डर पत्ता लगाउनमा काम गर्छ। फर इक्जाम्पल, मैले कुनै एउटा नम्बरलाई डिभाइड गर्ने हो, लाइक 20 थियो र त्यसलाई डिभाइड गर्ने हो 3 भने कसरी गरिन्छ डिभिजन, त्यो त याद छ होला, बिर्सेको छैन होला। 6 3 18 हुने भयो, त यहाँबाट 18 सब्ट्रेक्ट गरिन्थ्यो र 2 बज्थ्यो। अब कसरी 20 / 3 लेख्छ, 20 / 3 लेख्छ, र दुइटै इन्टिजर हुन् भने आन्सर आउनेछ 6, यसलाई भेट्यो त 6 आन्सर हुनेछ डिभाइड गर्ने। 6 पोइन्टमा होला तर इन्टिजर हो, त्यही भएर हामीले पोइन्ट पछाडिको नम्बरलाई हटाइदिउँ। तर सेम कुरा यदि कसैले 20 / 3 मोडुलो डिभिजन गर्छ अरे, यसको आन्सर आउनेछ 2। यो कुरा बुझियो होला। त
त मोडुलो डिभिजनमा चाहिँ रिमाइन्डर पत्ता लाउने काम गरिन्छ। त अब समस्या यो होला कि प्लस माइनस मल्टिप्लाई डिभाइडले त हामी 12 वर्षदेखि युज गरिरहेको छौँ, त्यही भएर इजी छन्। मोडुलो डिभिजन चाहिँ भर्खरै युज गरियो या सिकियो होला। म एउटा सिम्पल इजी इक्जाम्पल दिन्छु जसबाट मोडुलो डिभिजन क्लियर हुन्छ। लाइक कसैले तपाईँलाई 380 पैसा दिन्छ त त्यसलाई कन्भर्ट गर भन्छ रुपिजमा, भने हेरेरै कन्भर्ट गर्न सक्नुहुन्छ होला। 3 रुपियाँ 80 पैसा भयो होला, आर यस 3 रुपिज 80 पैसालाई हामी 0.80 लेख्यो भने हुन्छ, यदि क्लियर छ। तर कसैले तपाईँलाई 380 सेकेन्ड्स भन्यो भने अब चाहिँ यो कति मिनट भयो त भन्दाखेरि 3 मिनट 80 सेकेन्ड भन्न चाहिँ गलत हुन्छ, बुझिन्छ। कि 80 सेकेन्ड हुँदै हुँदैन, 60 सेकेन्डको त 1 मिनट भइहाल्छ। त 3 मिनट 80 सेकेन्ड नभनेर यसलाई हामी के गर्नेछौँ, 380लाई डिभाइड गर्नेछौँ 60ले। 60 सेकेन्डको 1 मिनट हुन्छ, त्यही भएर 60ले यसलाई डिभाइड गर्ने भने 65 300 हुन्छ होला। 6 जा गऱ्यो भने 6 6 36 360 हुन्छ, तर 20 रिमेनिङ आयो भने अब बुझियो होला कि कति मिनट भयो त, 6 मिनट भयो प्लस 20 सेकेन्ड भयो होला। त यही काम हो मोडुलो डिभिजनको। मोडुलो डिभिजनको मतलबबाट हामीलाई थाहा भयो कि 6 भने क्वेसन हो त्यो मिनटमा गयो, जो रिमाइन्डर थियो त्यो सेकेन्डमा आयो, त 6 मिनट 20 सेकेन्ड भनियो। यहाँ पनि यस्तै हो, तर यहाँ 100ले डिभाइड भएको थियो, त्यही भएर 3 रुपिज 80 पैसा भएको थियो। त यसरी मोडुलो डिभिजनलाई युज गर्नेछ हाम्रो प्रोग्राममा। र एउटा याद गर्नुपर्ने कुरा चाहिँ के छ भने, जसरी प्लस माइनस मल्टिप्लाई डिभाइडले चाहिँ दुईटै नम्बरमा काम गर्छ, इन्टिजर र फ्लड। इन्टिजर हरे पुरा नम्बरहरू, फ्लड हरे चाहिँ आधा नम्बरहरू, डेसिमल नम्बरहरू। तर मोडुलो डिभिजनमा चाहिँ दुईटै नम्बर इन्टिजर हुनुपर्छ। सिम्पल इक्जाम्पल छ, फर इक्जाम्पल 4.4 छ, त्यसलाई कसैले 2.2ले डिभाइड गरेर मोडुलो डिभिजन गर्न चाहन्छ भने अब त्यसको आन्सर के होला, 2 नै होला, त 4.4 नै आउला, त रिमाइन्डर 0 नै आउला, या त 0 नै आउला, या त केही आउँदै गर्ला पोइन्टमा जो कहिले नसकिएला। त्यही भएर मोडुलो डिभिजनको लागि चाहिँ दुईटै इन्टिजर चाहिन्छ, फ्लडमा चाहिँ हुँदैन, डिभिजन चाहिँ गर्न मिल्छ। र आज दोस्रो अपरेटर पढ्नेछौँ, एसाइनमेन्ट अपरेटर। नाम मात्रै नयाँ छ, एकदमै इजी खालको अपरेटर छ एसाइनमेन्ट अपरेटर। एसाइनमेन्ट अपरेटर भनेर चाहिँ इक्वल्स टू नै हो, जो हामीले पहिला इक्वल्स टू पढाएको थियौँ त्यही नै हो एसाइनमेन्ट अपरेटर। सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ इक्वल्स टूले कसरी काम गर्छ भने, एकचोटि लेख्ने भने यहाँ भेरिएबल इक्वल्स टू एक्सप्रेसन भने जस्तै नै काम गर्छ, भने यो कुरालाई यहाँ लगेर एसाइन गर भन्ने बुझिन्छ, त्यही भएर एसाइनमेन्ट अपरेटर। लाइक कसैले लेख्छ 5x को भेल्यु भन्नु पऱ्यो, एक्स इक्वल्स टू 5, एक्समा 5 को भेल्यु एसाइन हुन्छ। सिमिलरली वाई इक्वल्स टू 6, त यो एसाइन भइदिन्छ। सिमिलरली जेड इक्वल्स टू एक्स माइनस वाई भन्यो भने एक्सबाट वाईलाई सपरेट गरेर जेडमा एसाइन भइदिन्छ, जो -1 होला। त इक्वल्स टू लेख्ने भने हाम्रो जो पहिलाको कन्सेप्ट थियो म्याथमेटिक्समा, दुईटै कुरा बराबर हुने यस्तो बुझिने छैन कि राइटपट्टिको कुरा चाहिँ लेफ्टमा लगेर एसाइन गर्ने भन्ने बुझिनेछ। हामीले एसाइनमेन्ट युज गर्ने भने चाहिँ जति बेला भेरिएबलको भेल्यु एसाइन गर्ने काम गर्छौँ त्यही बेला नै हो। तर अलिकति बुझ्नुपर्ने थप कुरा चाहिँ के छ भने, एसाइनमेन्ट अपरेटरहरूको केही सर्ट ह्यान्डहरू पनि छ। सर्ट ह्यान्ड भने कस्तो भने, फर इक्जाम्पल हामी कुनै बेला एक्स छ र त्यसमा एक्समा वाईलाई जोडेर फेरि एक्समै राखिरहेको छु, यस्तो अवस्था छ भने, जति बेला यो दुइटा भेरिएबल सेम छ भने यिनीहरूलाई सर्टकटको मद्दतबाट लेख्न सकिन्छ, जसलाई एक्स प्लस इक्वल्स टू वाई भन्ने गरिन्छ, यो बनाइन्छ, यसलाई सर्ट ह्यान्ड भन्छ या सर्टकट। सिमिलरली अब कुनै बेला यहाँ माइनस होला त हामी एक्स माइनस इक्वल्स टू वाई पनि लेख्न सक्नेछौँ। सिमिलरली एक्स मल्टिप्लाई इक्वल्स टू वाई पनि हुन सक्नेछ कुनै बेला, त्यसै गरी अब बुझिहाल्यो होला एक्स डिभाइड पनि हुनेछ र यसै गरी हुनेछ एक्स मोडुलो डिभाइड वाई पनि। एउटा मात्रै कुरा थाहा पाउनु पर्ने चाहिँ, यो र यो सेम भ्याल्यु हुने बेला मात्रै यस्तो गर्न मिल्छ, अरू बेला चाहिँ मिल्दैन। र यिनीहरू चाहिँ 5 वटा अझै हुने भयो, एउटा इक्वल्स टू, एउटा 5 वटा गरेर 6 वटा हुने भयो एसाइनमेन्ट अपरेटरमा। यसको मिनिङ चाहिँ के हुनेछ भने, एक्समा वाईलाई जोडेर फेरि एक्समै राख भन्ने बुझिनेछ, एक्सबाट वाईलाई घटाएर फेरि एक्समै राख, एक्स र वाईलाई मल्टिप्लाई गरेर फेरि एक्समै राख्ने, एक्सलाई वाईले डिभाइड गरेर फेरि एक्समै राख्ने, एक्सलाई वाईले मोडुलो डिभिजन गरेर रिमाइन्डरलाई फेरि एक्समै राख्ने भन्ने बुझिनेछ। त यिनीहरूलाई सर्ट ह्यान्ड भन्ने गरिन्छ एसाइनमेन्ट अपरेटर। अब चाहिँ आजको भिडियोको अन्तिम अपरेटर या थर्ड अपरेटरको बारेमा सिकौँ, जसको नाम चाहिँ कमा अपरेटर। कमा त हामीले देखेका छौँ, युज पनि गराएका छौँ। कमाले के गर्ने गर्छ भने, दुइटा कुरालाई सेपरेट गर्ने काम गर्छ, या भने दुइटा कुरालाई जोड्ने काम गर्छ, लिङ्क गर्ने काम यस्तै हुन्छ। जे कुराले सेपरेट गर्छ त्यसले जोड्ने काम पनि गरेर हुन्छ। लाइक एउटा नदी छ जसले दुईटा गाउँलाई सेपरेट गरिरहेछ,
तर त्यो नदीले दुइटा गाउँलाई जोडी पनि रहेछ त्यही हो बर्डर त कमा भनेर त्यस्तै हुन्छ भेरिएबल डिक्लेयर गर्ने बेला यसले सेपरेट गर्ने काम गर्छ भेरिएबललाई फर इक्जाम्पल मैले यहाँ लेख्छु इन्टिजर ए कमा बी कमा मानो प्रोडक्ट भनेर यस्तो कुनै लेखिदियो भने त ए बी र प्रोडक्ट तिनवटा भेरिएबल अलग अलग हुन् भन्ने काम कसले गर्यो कमाले सेपरेट गर्ने काम गर्यो तर यो ए र बीलाई जोड्ने काम पनि गर्यो सकिया छैन भन्ने खालको त जति बेला यिनीहरूलाई भेरिएबल डिक्लेरेसनको बेला युज गरिन्छ यिनीहरूले भेरिएबललाई सेपरेट गर्ने काम गर्छ कमाले त्यसै गरी यिनीहरूले जोड्ने काम पनि गर्छ कमाले कुन बेला त भने जति बेला हामी एक्सप्रेसनलाई इभेल्युएट गर्छौँ लाइक म लेख्छु अब प्रोडक्ट इक्वल्स टु ए इक्वल्स टु 9 बी इक्वल्स टु 8 एन्ड ए मल्टिप्लाइड बाई बी यस्तो लेख्यो भने यो कमाले जोड्ने काम पनि गर्छ भने ए को भेल्यु 9 हो बी को भेल्यु 8 हो र ए र बीलाई मल्टिप्लाई गरेर जति आउने 8 चाहिँ 72 त्यसलाई लगेर प्रोडक्टमा राख्ने त यसरी कमाले जोड्ने या भन्ने सेपरेट गर्ने काम गर्छ जो अलरेडी हामीले युज पनि गरेको थियौँ एकदमै सजिलो पनि छ त यति नै त्यो सी प्रोग्राम लेख्दाखेरि युज हुने सबैभन्दा सिम्पल र इम्पोर्टेन्ट तिनवटा टाइप्स अफ अपरेटरको बारेमा अब यो सबै ज्ञानलाई युज गरेर एउटा प्रोग्राम पनि लेखिहालौँ त्यसको लागि चाहिँ टर्बो सी प्लस प्लसको स्क्रिनमा जानेछु तर त्योभन्दा पहिला एकैछिन यदि तपाईँलाई अपरेटरको बारेमा समझमा आयो या सुरुमा भने जस्तै मनोरञ्जन भयो भने एउटा क्लिक भन्ने अपरेटर हुन्छ त्यसलाई युज गरेर तल एउटा सब्सक्राइबको रेड बटन छ त्यसलाई ग्रे गर्नु होला अब चाहिँ जाउँ टर्बो सी प्लस प्लसको स्क्रिनमा जहाँ एउटा प्रोग्रामलाई लेखेर यो तिनवटा टाइप अफ अपरेटरको युज गर्नेछ ल अब चाहिँ जो आजको भिडियोमा हामीले तिनवटा किसिमको अपरेटर बारेमा बुझ्यौँ तिनीहरूलाई युज गरेर एउटा प्रोग्राम लेखौँ हामीले तिनवटा मध्ये सुरुमा अर्थमेटिक अपरेटर पढाएको थियौँ अर्थमेटिकमा चाहिँ प्लस माइनस मल्टिप्लाई डिभाइड त इजी नै छ हामीलाई आउँछ त्यही भएर मोडुलो डिभिजनलाई युज हुने गरी कुनै प्रोग्राममा लेखौँ सबभन्दा पहिला कमेन्टलाई लेखौँ कमेन्टमा म लेख्ने छु कि राइट अ प्रोग्राम या अ सी प्रोग्राम टु convert the given amount in paisa into rupees and paisa mano yesto example cha ki hamle kunai amount diya cha jo rupees ma cha telai kati rupaiya kati paisa bhayo ta bhanera hamle rupees ma convert garnu jasto ke samma telai rupees ma convert garne ra baki raheko lai paisa ma rakhne ra yesto euta program cha mano सुरुको लाइन हामीले थाहा छ जहिले पनि के लेखिन्छ भन्ने कुरा इन्क्लुड एसटिडिआईओ डट एच अनि सेकेन्ड लाइनमा इन्क्लुड हामी अर्को हेडर फाइललाई इन्क्लुड गर्छौँ जसको नाम छ कोन्यु डट एच जाएर त्यसपछि हामी भोइड मेन लेख्छौँ मेन फङ्सन हुनुपर्छ हरेक प्रोग्राम त भोइड मेन अब क्लियर स्क्रिनलाई पनि युज गर्नु परिहाल्यो स्क्रिनलाई क्लियर गर्नलाई त्यसपछि हामी गेट सिएस लेखिदिन्छौँ मानौँ प्रोग्रामिङको एन्ड र फाइनली प्रोग्रामलाई एन्ड गर्ने यो बिचमा हाम्रो कोड लेखिनेछ सबभन्दा पहिला के गरौँ भने युजरबाट एमाउन्ट माग्नु पर्ला त्यो एउटा भेरिएबल भनौँ इन्टिजर मानौ एमाउन्ट छ एएमटी भनेर बनायो युजरबाट माग्नको लागि अब युजरबाट माग्नलाई एमाउन्ट छ ठिक छ अहिले यति नै भनौँ सेमी कलन अब युजरबाट एमाउन्ट मागौँ प्रिन्ट एफ डबल इन्भर्टेड कमा इनपुट द प्राइस एमाउन्ट मानौ प्राइस त्यतिकै कुरा प्राइस एमाउन्ट इन पैसा होइन पैसामा कति थियो त एमाउन्ट भन्ने कुरालाई युजरबाट माग्ने मागिसकेपछि स्क्यान एफ गर्ने स्क्यान एफले इनपुट लिने काम गर्छ होइन त पर्सेन्ट डी होला एउटा इन्टिजर मानेको छ त्यसलाई लगेर एड्रेस अफ एएमटी एमाउन्टमा राखिदियो त यसरी इनपुटको काम सकियो अब के गरौँ भने यसलाई कन्भर्ट गरौँ रुपिज र पैसामा हामी मोडुलो डिभिजन पढाएको थियौँ र मोडुलो डिभाइड गर्ने भने यसलाई रुपिजमा कन्भर्ट गर्न सकिन्छ होला ल अब चाहिँ यो एमाउन्टलाई हामी रुपिज र पैसामा कन्भर्ट गरौँ त्यसको लागि म एउटा कमेन्ट लेख्छु पहिला यसलाई बुझौँ रुपिजमा कन्भर्ट गर्न त सजिलो छ मानव कसैले 300 पैसा तपाईँलाई दिन्छ भने यसलाई रुपिजमा कन्भर्ट गर्नलाई डिभाइड गरिन्छ होला 100 त आन्सर आउँछ होला 3 त 3 रुपिज भइहाल्छ सिम्पल छ डिभाइड गरे भने रुपिजमा कन्भर्ट हुन्छ तर कुनै बेला भनौँ पैसा चाहिँ अलिकति फरक छ 580 छ यस्तो कुनै भने अब 100 डिभाइड गऱ्यो भने त 5.8 हुन्छ होला होइन त अहिले चाहिँ यसरी लेखौँ रुपिजमा कन्भर्ट गर्नको लागि हामीले एउटा भेरिएबल बनाऊँ हेरेर हामीले कमा अपरेटर पढाएको थियौँ कमाले भेरिएबललाई छुट्याउने काम गर्छ भने त एउटा भेरिएबल बनाउँछु मानौ आर भन्ने भेरिएबल छ एउटा अर्को भेरिएबल बनाउँछु मानौ पैसा बाँकिरह्यो भने त्यसलाई पीमा राखिदिन्छौँ सेमी कलन अब हेरौँ रुपिजमा कन्भर्ट गर्न सजिलो छ रुपिजमा कन्भर्ट गर्नलाई के गर्ने आर इक्वल्स टू त्यो दिएको एमाउन्ट जो छ त्यसलाई डिभाइड गरिदिने 100 सेमी कलन त एमाउन्ट मानौँ 300 पैसा दिएको थियो भने 3 रुपियाँ भनेर यसरी आउला या 500 थियो भने 5 भनेर आउला
580 भएको बेला चाहिँ 100 ले डिवाइड गरे भने के होला त के होला 5.8 होला तर हामीले इन्टिजर मानेको छ नि 5 मात्रै होला 5 रुपैयाँ हामीले बुझिनेछ अब यो पोइन्ट पछाडिको नम्बरलाई राख्नको लागि हामीले पैसा बनाउँछौँ त पी लेख्ने पी इक्वल्स टु अमाउन्ट अब चाहिँ डिवाइड नहोला मोडुलो डिभिजन होला मोडुलो डिभिजनले रिमाइन्डर दिने काम गर्छ त 100 ले मोडुलो डिभिजन गर्ने भने यसरी फर इक्जाम्पल यहाँनिर मोडुलो डिभिजन हुन्थ्यो 580 भने 80 आउला आन्सरमा अब चाहिँ प्रिन्ट एप जो सबैभन्दा पहिला हामीलाई दिएको एमाउन्ट थियो त्यसलाई प्रिन्ट गरिदियो एकैछिन है द गिभन एमाउन्ट एमाउन्ट इन पैसा इज पर्सेन्ट डी एन यति रुपियाँ दिएको थियो यति पैसा दिएको थियो भनेर लेख्ने अनि स्ल्यास एम पर्सेन्ट डीको ठाउँमा चाहिँ लेख्नु पर्ला एएमटी यो हामीलाई दिइएको कुरा अब हामीले कन्भर्ट गरेपछि कति आयो त भन्ने कुरालाई हामी लेख्नेछौँ प्रिन्ट एफ डबल इन्भर्टेड कमामा द एमाउन्ट इन रुपिज एन्ड पैसा इज भन्ने पर्सेन्ट डी लेख्छु म अनि डट लेख्छु फेरि पर्सेन्ट डी लेख्छु फेरि पर्सेन्ट डी डबल इन्भर्टेड कमा आइपुग्यो कमा लगाइदिने पहिलोवाला पर्सेन्ट डी भनेको चाहिँ रुपिज हो दोस्रोवाला पर्सेन्ट डी भनेको चाहिँ पी हो यानि कि पैसा हो यति लेख्यो भने हुन्छ होला कसैले चाहिँ यो डट लेखेको छ यहाँ पनि डट लेख्नुपर्छ लाग्यो भने डट यहाँ लेखिन्न यहाँ त कहिले पनि कमा लेखिन्छ भेरिएबलको बिचमा हामीले त्यही पढाएको थियो सिन्टेक्समा यहाँ चाहिँ डट किन लेखिहाल्यो रुपिज आओस् रुपिज आएपछि डट आओस् यानि कि पोइन्ट आओस् र त्यसपछि पैसा आओस् यसरी एमाउन्ट आओस् भने अनि लास्टमा चाहिँ हाम्रो गेट सेट छँदैछ त ठिक छ अब यो प्रोग्रामलाई कम्पाइल गरेर एकछिन कम्पाइल गर्नलाई अल्ट प्लस F9 क्लिक गर्ने भने कम्पाइल जेरो हिरहेछ अब यसलाई रन गर्ने भने कन्ट्रोल प्लस F9 इनपुट द प्राइस एमाउन्ट इन पैसा भनेर आयो होइन अब पैसामा दिने मानौ 300 पैसा दियो भने द गिभन एमाउन्ट इन पैसा इज 300 द एमाउन्ट इन रुपिज एन्ड पैसा इज 3.0 भनेर आउला यो मेसेजलाई अलिकति अझै चेन्ज गर्नु छ भने यस्तो गरौँ द एमाउन्ट इज भनेर मात्रै द एमाउन्ट इज मात्रै लेख्छु है इज मात्रै लेख्ने यहाँनिर के लेख्न मिल्ला आरएस लेख्न मिल्ला आरएस अनि त्यसपछि मानौ कसैले 1001 पैसा भन्छ नि त्यो 10 रुपियाँ 1 पैसा हुनेछ है त 10.1 यसरी आउँदैछ त सिम्पली यो प्रोग्राम बुझियो होला जसमा हामीले कन्भर्ट गऱ्यौँ पैसामा दिएको एमाउन्टलाई रुपिजमा इजी छ अब चाहिँ के गरौँ भने अब चाहिँ यही प्रोग्रामलाई एडिट गरौँ तर टाइमको लागि है यो प्रोग्रामलाई एडिट गर्नको लागि कन्भर्ट अ गिभन टाइम भन्छु है गिभन टाइम यहाँनिर गिभन टाइम इन सेकेन्ड्स इन्टु मिनट्स त यसलाई कन्भर्ट गरौँ यति सेकेन्डलाई कति मिनट होला भन्ने कुरा अब यसलाई चाहिँ सिम्पली यहाँ एउटा सिलेक्ट गरौँ यति कुरालाई कट गरिदिउँ एडिटमा गएर कट गर्न मिल्छ अब टाइमलाई मानौँ इन्ट मानौँ एउटा टाइम भनिदिन्छु यो टाइमलाई चाहिँ इनपुट लिउँ त प्रिन्ट एफ हुने भयो डबल इन्भर्टेड कमामा लेख्नु पर्ला इनपुट द टाइम इन सेकेन्ड्स युजरबाट चाहिँ टाइमलाई सेकेन्ड्समा माग्ने पहिलो कुरा अनि त्यसलाई स्क्यान एफ गर्नु पर्ला हामीले इन्टिजर मानेका छौँ त पर्सेन्ट डी लेख्नु पऱ्यो डबल इन्भर्टेड कमापछि एड्रेस अफ टाइम भनेर सिम्पली यसरी लेखिदिउँला त यो इनपुटको काम भइहाल्यो अब यसलाई कन्भर्ट गर्दाखेरि चाहिँ अघि हामीले 100 डिभाइड गरेका थियौँ टाइमको बेला चाहिँ यसलाई 60 डिभाइड गर्नु पर्ला 60 डिभाइड गरे भने चाहिँ 6 × 5 = 35 आउला अहिलेको केसमा यहाँ चाहिँ केही बेग्लै आउला होइन त अब चाहिँ हामी टाइमको बेला 60 डिभाइड गर्नेछौँ त हाम्रो टाइमलाई राख्नको लागि एउटा युनिट भनौँ या भन्यो भने भेरिएबल भनौँ त कमा अपरेटर लगाएर एम कमा एन यसरी काम गर्छ अब एम इक्वल्स टु टाइम डिभाइडेड बाई 60 गर्नेछौँ त यो कुरा मिनटमा सही होला सिमिलरली सेकेन्ड्सको लागि चाहिँ सेकेन्ड इक्वल्स टु टाइम मोडुलो डिभाइड बाई 60 गर्नेछौँ त सेमी कलन लगाउने यसरी मिनट र सेकेन्ड भइहाल्यो अब दिएको कुरालाई प्रिन्ट गरौँ सबभन्दा पहिला त दिएको कुरा थियो द टाइम गिभन इज पर्सेन्ट डी सेकेन्ड्स यति सेकेन्ड्स थियो भन्ने फुल स्टप अब सेमी कलन लगाइदिने कति सेकेन्ड थियो भन्ने कुरा चाहिँ यहाँ लेखिदिने टाइम सेकेन्ड थियो होइन सुरुमा दिएको कुरा अब कन्भर्ट गरेपछि के भयो त त्यो टाइम भन्ने द टाइम इज पर्सेन्ट डी मिनट्स एन्ड पर्सेन्ट डी सेकेन्ड्स
फुल स्टप डबल इन्वर्टेड कमा कमामा पहिला मिनट लेख्ने अनि सेकेन्ड लेख्ने लाइक क्लोज गरिदिने यसलाई नयाँ लाइनमा प्रिन्ट गर्नु छ भने माथि लाइनमा गएर स्ल्यास एन थपिदिने या तल्लो लाइनको स्टार्टिङमा थपे पनि हुन्छ यहाँनिर होइन यो कुरा बुझिन्छ अब यसलाई कम्पाइल गरौँ एउटा हिरो हिरो छ एसलाई चिनेन अरे है हामीले माथि एन लेखा रहेछौँ एस हुनुपर्ने एस अब फेरि कम्पाइल गरौँ अब ठिक छ त रन गरौँ मानौ हामीले 60 सेकेन्ड दियो भने द टाइम इज 1 मिनट एन्ड 0 सेकेन्ड ठिक छ कन्ट्रोल F9 90 सेकेन्ड दियो भने 1 मिनट एन्ड 30 सेकेन्ड हामीले बुझिनेछ होइन अब क्लियर भइसक्यो त कन्ट्रोल F9 मानौ 600 भन्ने 10 मिनट्स 0 सेकेन्ड होला त यसरी हामीले मोडुलो डिभिजनको युज गरेर टाइमलाई सेकेन्ड्सबाट मिनटमा लग्यौँ अनि कमा अपरेटर देखिहाल्यो एसाइनमेन्ट अपरेटर पनि युज भएको छ यहाँनिर एसाइनमेन्ट अपरेटर युज भएको छ यो पनि क्लियर छ हामीले एस भन्ने युनिट नबनाइकन यहाँनिर टाइम भन्ने युनिट पनि बनाउन सकिन्छ तर त्यसको लागि के हुनेछ भने यो लाइन डिलिट गर्नुपर्छ मैले भन्न खोजे चाहिँ यहाँनिर टाइम लेख्न मिल्छ अनि माथिबाट चाहिँ एसलाई डिलिट गर्न मिल्छ हामीले टाइमलाई एकचोटि 60 डिभाइड गऱ्यो एममा राख्यो त्यो कुरा ठिक छ हामीले टाइमलाई 60 मोडुलो डिभिजन गरेर त्यसलाई टाइममै राख्ने भन्न पनि मिल्छ तर यो लाइन चाहिँ अब चेन्ज भइहाल्छ यो लाइन किन चेन्ज हुन्छ भने टाइममा त अर्को भ्याल्यु आएर बसिसक्यो त्यही भएर यसलाई एकछिन यस्तो गरिदिउँ यसलाई कट गरिदिउँ तलबाट कट गरेपछि चाहिँ त्यही लाइनलाई माथि लेखिदिउँ माथि के लेख्यो भने प्रिन्ट एफ द गिभन टाइम इज पर्सेन्ट डी सेकेन्ड्स भनेर लेखौँ र त्यो सेकेन्डलाई चाहिँ यहाँ स्ल्यास एन लगाएर टाइम भनेर लेख्न मिल्यो त टाइम भन्ने भेरिएबलको भ्याल्यु अहिले चेन्ज भएको छैन यहाँ तल पुगेपछि चाहिँ टाइमको भ्याल्यु चेन्ज हुनेवाला छ त्यही भएर यो कुरा माथि नै प्रिन्ट गर्नु पऱ्यो अब एस भन्ने भेरिएबल त बनेकै छैन हामीले एसको सट्टा टाइम लेखिदियौँ त यहाँ टाइम लेख्न मिल्छ होला पहिला रन गर्ने अनि आउटपुटमा कुनै पनि चेन्ज आउन 120 सेकेन्ड बराबर 2 मिनट 0 सेकेन्ड हुन्छ यस्तो पनि गर्न मिल्छ यस्तो चाहिँ किन गऱ्यो भने माथि गएर हामीले सर्टकट युज गर्न पाइन्छ त्यही भएर हामीले यसको सर्टकट सिकाइदिउँ सर्टकटमा के गर्ने भने टाइम मोडुलो डिभाइड इक्वल्स टु 60 यति मात्रै लेख्दा पनि हुन्छ भनेको थियौँ सर्टकटमा जुन बेला यो भेरिएबल इक्वल्स टुको यतापट्टिको भेरिएबल र इक्वल्स टुको उतापट्टिको भेरिएबल सेम छ हामीले सर्ट एन्डलाई युज गर्न मिल्छ भनेको थियो यसरी एसाइनमेन्ट अपरेटरमा अझै यसलाई रन गर्ने भने केही पनि फरक पर्दैन मलाई 240 सेकेन्ड्स भनेर चाहिँ 4 मिनट 0 सेकेन्ड्स हुनेछ त्यसरी नै अरू कुनै आन्सर मानौ 550 भनेर यसरी कुनै दिनु छ भने 9 मिनट एन्ड 10 सेकेन्ड हुन्छ त यति नै हुनेछ दुईवटा प्रोग्राम जसमा हामीले मोडुलो डिभिजन पनि युज गर्यौँ एसाइनमेन्ट पनि कम अपरेटर पनि ल आजको यो भिडियो चाहिँ यहीँ समाप्त हुन्छ जसमा चाहिँ 3 टाइप्स अफ अपरेटरको बारेमा सिक्यौँ अर्थमेटिक अपरेटर एसाइनमेन्ट अपरेटर र कम अपरेटर भनेर र तिनीहरूलाई युज गरेर एउटा प्रोग्राम पनि लेख्यौँ र यदि तपाईँले भन्दा पहिलाको भिडियोलाई हेर्नु भएको छैन भने त्यो भिडियोलाई हेर्नु होला र कसैले भन्छ कि हेरेर त्यो भिडियो चाहिँ एकदमै लामो छ भने भिडियो लामो नै हुन्छ सिक्नको लागि जिन्दगी पनि लामो नै छ दुई दिनको त भन्ने मात्रै हुन् त्यही भएर भिडियो पुरा हेर्नु होला यदि सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई सिक्नु छ भने र तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु होला केही कुरा सोध्नु छ अझै थप या केही भन्नु छ भने कमेन्ट सेक्सनमा लेख्नु होला र यस्तो भिडियोलाई साथीहरूसँग सेयर गर्नु होला आफ्नो सोसियल मिडियाको प्रोफाइलमा हामी चाहिँ कुनै यस्तै अर्को भिडियोमा भेट्नेछौँ आई होप छिटै भेट्नेछौँ र भिडियोको अन्तिमसम्मबाट ध्यानपूर्वक हेर्नुभएकोमा तपाईँलाई धन्यवाद